नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्समा स्वागत छ। राजनीतिक अस्थिरताले मुलुकलाई संकटतर्फ धकेलेको छ। सरकारको असफलता दैनिक जसो बढ्दै छ। शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको दुई महिना बित्दासम्म 5 जना मात्रै मन्त्रीहरू छन्। अरू 20 वटा मन्त्रालय प्रधानमन्त्री देउवाकै काँधमा छ। यहीबाट उनको असफलताले निरन्तरता पाएको छ। पछिल्लो पटक बजेट ल्याउन नसक्नु देउवा नेतृत्वको सरकारको अर्को असफलता हो। यो असफलतामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि दोष छ। दलहरू आफ्नै सिना झपट्टीमा लाग्दा लोकतन्त्र बलियो होइन कमजोर बन्ने खतरा बढेको छ। पछिल्लो पटक नेकपा माओवादी केन्द्रले त शासकीय स्वरूप नै परिवर्तन गर्नुपर्ने जस्ता सङ्केतहरू देखाउन थालेको छ। एउटा व्यवस्थाले राम्रोसँग काम गर्न नपाउँदै फेरि अर्को व्यवस्था। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पछिल्लो अभिव्यक्तिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधारणा बिउताउने रहेको छ। के अब हालको संसदीय प्रणाली असफल बनेकै हो त? दलहरू आफ्नै देशप्रति इमान्दार नबन्ने अनि व्यवस्थामा खोड लगाउने चलनको अन्त्य कहिले होला? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रमुख प्रतिपक्षी नेकपा एमालेको संसद अवरोध आज पनि। कार्यवाही गरिएका 14 सांसदलाई पदमुक्त नगरेसम्म विरोध जारी राख्ने चेतावनी। माओवादी केन्द्रले शासकीय स्वरूप र निर्वाचन प्रणाली बारे आफ्नो पुरानो वडान दोहोर्याउने। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकै अवधारणामा जानुपर्ने अध्यक्ष दाहालको भनाई। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल सहित 4 जना विरुद्ध अपहरण सम्बन्धी किटानी जाहेरी दर्ता। आफूलाई 5 दिन बन्धक बनाएको विमला ओलीको आरोप। कोरोना संक्रमणका कारण रोकिएको 12 राष्ट्रिय जनगणना आजदेखि सुरु। पहिलो चरण अन्तर्गत घर तथा परिवार सूचीकरण गरिँदै। आज पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट। 1.5 करोड किता शेयर, 5.35 अर्ब रुपियाँमा कारोबार। महिला एसियन कप 2022को छनौट खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली उज्बेकिस्तानमा। टोलीको पीसीआरका लागि स्वाबको नमुना संकलन। र हाइटीका प्रधानमन्त्री एरियल हेनरीलाई देश छोड्न प्रतिबन्ध। राष्ट्रपति मोइसको हत्यामा संलग्न भएको आशंका। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। ज्यादा ज्यादै ताली र गालीका लागि हाम्रो प्रश्न। संसदलाई निरीह पारेर सरकारी ढुकुटी पनि चलाउन नदिने अवस्थामा सरकारलाई पुर्याउनु प्रतिपक्षीको जित हो त? हो, पारा यही हो भन्नेले तालीमा र होइन पारा ठिक भएन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।